नमस्कार सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब पनि गरिदिनु होला। आजको चाहिँ स्पेसल चाहिँ के छ भने आज चाहिँ नयाँ हेलमेट ल्याएको छु है। मैले युज गरिरहेको हेलमेट चाहिँ स्टिल बर्डको थियो, आइएसआई सर्टिफाइड है। स्क्रैच भएर यो पनि अलि भएको छ है, यो अलि लुज भएको छ, त्यही भएर चाहिँ अर्को नयाँ हेलमेट लिएर आएको। त्यस्तो स्पेसल त होइन, ठिकै बजेट अनुसारको ठिकै छ है हेलमेट चाहिँ। कस्तो छ अब त देखाइ नै हाल्नेछु, भिडियो हेर्दै गर्नु होला। हेलमेट चाहिँ आइसकेको छ है, टक्क यो ब्रान्डको। यता पनि हेरिहालौँ, टक्क अक्सर हेलमेट कार्टुनै लिएर आएको छु है मैले चाहिँ। टक्क यसले पनि अनबक्सिङ गरिहालौँ। के छ त यहाँभित्र, यसलाई अलिक खोलौँला। यो के हो, त्यसलाई साइड लगाइदिउँ। टक्क एक्स्ट्रा यो पनि दिया हुँदो रहेछ। यो स्टिकर भइहाल्यो। तपाईँहरूको ब्लड ग्रुप के छ, ब्लड ग्रुप ट्याक्क हेरेर हेलमेटमा टाँसिरहनु भयो भने चाहिँ एक्सिडेन्ट भयो भने तपाईँहरूलाई सहयोग हुन्छ। त्यो ब्लड ग्रुप पत्ता लगाउनको लागि भनेर होला सायद। के छ आफ्नो ट्याक्क झिकेर टाँस्ने, त्यो भइहाल्यो। अर्को चाहिँ के रहेछ त, यो कालो कालो छ है। यो चाहिँ स्पोइलर रहेछ, सानो स्पोइलर है। त्यो खुस्क्यो भने अब यहाँ चाहिँ खत्रै के छ त भन्दाखेरि आजको स्पेसल चाहिँ टक्क गाइस के हो हेर, मै त आफै के लेखेको छ यहाँ थाहा पाइहाल्नुभयो होइन। इसी डिओटी आइएसआई तिनवटा सर्टिफाइड भएको है। टक्क नियन ब्लू वाइट कलर मिक्स भएको। टक्क स्पोइलर यो चाहिँ खुस्क्यो भने खुस्के खण्डमा चाहिँ त्यो सानो हाल्ने रहेछ, अघि जुन मैले देखाएको थिएँ यो वाला। यो त्यति राम्रो देखिन्न होला। यसमा चाहिँ के छ त भन्दाखेरि ट्याक्क प्याडिङहरू पनि राम्रो छ, झिकेर वासेबल हो, वास गर्न मिल्छ। अनि अलि मलाई राम्रो लागेको चाहिँ यसको यो डिलक है। अनि के छ त भन्दाखेरि ट्याक्क यो चाहिँ वाइट ग्लास छ, सेतै छ है। डबल भाइजरवाला टक्क भित्र सन भाइजर पनि छ है। यता भित्रतिर पनि। अनि यसलाई यस्तो गरौँ है। ब्रान्ड त देखिहाल्नुभयो गाइज है, ब्रान्डको कलर मिक्स पनि राम्रो छ। टक्क खत्रै छ है त। यो डिलकको चाहिँ यस्तो सिस्टम छ, टक्क यहाँ हाल्यो, यो भयो होइन। र यहीँबाट देखाइदिउँ, यस्तो अवस्थामा हुन्छ सुरुमा। त्यहाँबाट चाहिँ यो हाल्यो यसभित्र, त्यहाँबाट यो रातोवालालाई चाहिँ स्वाट तान्यो, त्यहाँबाट फेरि सिङ्गल बनाएर ट्याक्क हाल्यो, बेल टाइपको हो। अनि ट्याक्क यहाँ ट्याक्क गरेपछि यो भइहाल्यो है। यसलाई चाहिँ अनबक्सिङ गरिदिइहालौँ है त। स्टिकरहरू झिगौँ, कहाँ हुन्छ यसको, बाहिरतिर छैन है कि बाहिर छ, खै कहाँ हो। टक्क टक्क गाइज खत्रै भयो नि त। भित्रबाट पनि रहेछ यसको चाहिँ।
त्यो पनि भयो सनभाइजरको त्रै भयो त गाइस टक्क टक्क लगाएर नि हेरौँ है त कस्तो देख्दो रहेछ ठ्याक्क यो ब्रान्डको यो देखो इसको सनभाइजर लगाएर सनभाइजर